नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ। नेपाली राजनीतिमा यस्ता घटनाहरू घटिरहन्छन् र विभिन्न काण्डहरू पनि बाहिरिरहन्छन्। त्यो सरकारमा होस् या प्रतिपक्ष, विभिन्न किसिमका यस्ता काण्डहरूमा मुछिने घटनाहरू नौला पनि होइनन्। एमसीसी राष्ट्रघाती भयो भनेर चौतर्फी विरोध भयो, तर तिनै विरोध गर्नेहरूले नै पास गर्नको लागि सघाउ गरे। अहिले एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विषयले नेपाली राजनीति र आम जनमानसमा अर्को तरङ्ग ल्याइदिएको छ। सरकार भन्छ या भनौँ सरकार लगायत सरकारमा रहेको पार्टी माओवादीका अध्यक्ष प्रचण्डले भन्नुभएको छ, योभन्दा अघिल्लो पटक नै केपी शर्मा ओलीले नै एसपीपी सम्झौता गरेर राष्ट्रघाती काम गरिसक्नु भएको छ भनेर उहाँले गम्भीर आरोप पनि लगाउनु भएको छ। र प्रतिपक्षी दल नेकपा एमाले भन्छ 2015 र 17 मा त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुँदा या शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि यो सम्झौता नेपाली कांग्रेसले गर्नको लागि इच्छुक देखाएको भन्ने उसको आरोप छ। यो विषय के हो? भित्रभित्रै सटाक सुटुक यस्ता किसिमका राष्ट्रघाती कामहरू किन भइरहन्छन्? नेपाली जनताको बीचमा नल्याइकन यस्ता विषयहरू भइरहेका छन्। अर्को विषय रहेको छ, अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभयो यो विषयलाई लिएर निकै विरोध पनि गर्यो प्रतिपक्षी दल नेकपा एमाले र अर्थमन्त्री सामु आरोप पनि लागेको छ जुन राजस्व थपघट गरेको विषय। यो विषयले कतिपय व्यवसायी र कतिपय पुँजीपतिहरूलाई फाइदा पुगेको भन्दै एमाले विरोध गर्यो। विरोधकै बावजुद पनि बजेट पास भएको छ। यो विषयलाई कसरी लिएका छन् नेताहरूले र अर्थमन्त्री सामु लागेको गम्भीर आरोप सामु सरकारले कारबाहीको लागि या भनौँ छानबिन समिति गठन गर्छ कि गर्दैन? अर्को विषय छ, सरकार बनेको 9 महिना पुरा भयो, अहिले पनि मन्त्रीहरूको सम्पत्तिको सार्वजनिक भएको छैन। र यो विषय किन सम्पत्ति सार्वजनिक हुँदैन मन्त्रीहरूको या प्रधानमन्त्रीको, यो विषयमा पनि हामी आज प्रश्न गर्नेछौँ भने त्यसै गरी राज्य सञ्चालन गर्ने सिंहदरबारबाट कि बालुवाटारबाट भन्ने गम्भीर प्रश्न पनि उठेको छ। र प्रधानमन्त्री कहिलेकाहीँ बालुवाटार भनौँ या सिंहदरबार आउने र धेरैजसो कार्यक्रमहरू बालुवाटारबाटै गर्ने गरेको र कतिपय सचिवहरूलाई धाउनको शास्ति भएका विषयहरू पनि आएका छन्। आज हामी धेरै प्रश्नको जवाब खोज्दैछौँ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिकै छु। पहिलो सिधा प्रश्न गरे, यो स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विषयले नेपाली राजनीतिमा अर्को तरङ्ग ल्याइदियो। एमसीसीले फेरि एउटा तरङ्ग ल्याएको थियो, त्यो साम्य हुन नपाउँदै अर्को एसपीपी को विषयले नेपाली राजनीतिमा अर्को तरङ्ग ल्याइदियो। यसै गरी यहाँ के प्रश्न उठेको छ भने अब एमसीसी व्याख्यात्मक घोषणासहित पारित भयो, त्यसो भए एसपीपी पनि अब यो सरकारले व्याख्यात्मक घोषणासहित पास गर्छ? सिधा प्रश्न छ। मुख्य कुरा चाहिँ नि एसपीपी का सन्दर्भमा चाहिँ नि जसरी आफैले गरेका कुराहरू गोप्य ढङ्गले राखियो र चाहिँ नि अहिले होइन 2019 मै यो चाहिँ नि एक प्रकारले सम्बन्धित राष्ट्रले अमेरिकाले स्वीकृत प्रदान गरेको सन्दर्भमा त्यतिखेर चाहिँ नि स्वीकृत गरियो भन्दाखेरि चाहिँ नि नेपालको तत्कालीन सरकारमा भएका साथीहरूले टाउको हल्लाउनु भयो। टाउको हल्लाउँदा त हुन्न भने हो कि हुन्छ भने त्यो थाहै थाहै पाएन छ उहाँहरू आफैलाई। जसलाई थाहा त रहेछ नि त कि चाहिँ नि परराष्ट्र मन्त्रीले के भन्नुभयो त, तत्कालीन परराष्ट्र मन्त्रीले भन्दा हामीले होल्डमा राख्यौँ। त्यतिखेर त्यसो भए यस्तो खालको चाहिँ नि प्रस्ताव आएको थियो, अहिले होल्डमा राखेका छौँ भने तत्कालीन परराष्ट्र मन्त्रीले किन सूचित नगरे नेपाली जनतालाई? होइन, जबसम्म गोप्य दस्तावेजहरू गोप्य राखिन्छन् नि तबसम्म त त्यो चाहिँ गोप्य राख्नु हुँदैन थियो। सार्वभौम सम्पन्न संसदलाई गुमराहमा राखेको यो त अपराध काम गरिरहेको छ। अझै तपाईँ चियाएको भन्दै हुनुहुन्छ नि, गुमराहमा राख्यो नि। तपाईँलाई थाहा रहेछ नि त यो विषय, तपाईँले नेपाली जनतालाई किन नभनेको? त्यही त म भन्दैछु, थाहा
थाहा भएको भए त त्यतिखेरै त्यो कुरा बाहिर आइहाल्थ्यो नि। यिनीहरूले यतिसम्म गोप्य राख्यो र राजनीतिक बेइमानी मात्रै नभएर यो मुलुकप्रतिको बेइमानी हो, जनताप्रतिको बेइमानी गर्यो कि चाहिँ नि मुलुकको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले चुनेर पठाएको प्रतिनिधि सभा संसदलाई समेत चाहिँ नि गुमराह भन्ने शब्द राखिसकेँ नि मैले। त्यही भएर गुमराहमा राखेर यस्ता चाहिँ नि पत्रहरू आदान प्रदान गर्ने र त्यसपछि त्यसलाई स्वीकृत गरेर पठायौँ, तिमीले माग्यौ हामीले दिउने भयौँ है भने 2019मा भन्दै गर्दाखेरि पनि यसलाई गुपचुप राख्ने र त्यसपछि अहिले कतै काङ्ग्रेसमाथि हान्न सकिन्छ कि अथवा गठबन्धन सरकारलाई हान्न सकिन्छ कि भनेर त्यही तीर निकाले हान्न खोज्दा त्यो तीर आफैतिर फर्किया मात्र। तर यहाँनिर प्रधानमन्त्रीको अमेरिका भ्रमणको यो विषयमा यो एजेन्डा पनि एउटा रहेको थियो र अमेरिका भ्रमणमा यसलाई पास गर्ने या सम्झौता गर्ने विषयमा छलफल हुँदै थियो, तर यो सत्ता धर बनाउन थालिसके पछाडि काङ्ग्रेस पछाडि हट्यो भन्ने छ अहिले। भयङ्कर गलत। यो चाहिँ नि यस्तो कुनै ट्रिटी नै होइन, यो कुनै त्यस्तो गम्भीर सम्झौता नै होइन। चाहिँ नि एसपिपी प्रोग्राम नेपाली पक्षले 2072 साल कार्तिक 10 गते माग्यो। त्यतिखेर जुन चाहिँ बेला केपी ओली प्रधानमन्त्री एवं रक्षा मन्त्री हुनुहुन्थ्यो, राजेन्द्र छेत्री सेना प्रमुख प्रधान सेनापति हुनुहुन्थ्यो। यो सबैले जानेकै कुरा हो, सबै बाहिर आइसकेकै कुरा हो। त्यति भइसकेपछि यति कुरा किन त्यतिखेर गरियो? त्यतिखेर चाहिँ गरिसकेपछि 2019मा आएर फेरि केपी ओली स्वयं प्रधानमन्त्री भएको बेलामा तिमीले मागेको र हामीले चाहिँ नि दिने भयौँ भनिसकेपछि त्यतिखेर नै हामीलाई चाहिएन किन नभने? यति धेरै गम्भीर कुरामा होल्डमा राखियो भन्न मिल्छ र? यहाँ फेरि नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले भन्नुभएको छ 2074 वैशाख 24 गते शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला र 2074 साल माघ 21 गते पनि त्यति बेला सुशील कोइराला र अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला 15 र 17मा दुई पटक तपाईहरुले पनि तपाईले कुरा बुझ्नु भएन या चाहिँ यो चाहिँ होइन न। एमालेका साथीहरुको कुरा सुन्ने साथी हुन्छ, संसदमा बोले सुन्नुस् न। विष्णु रिमालले के कुरा गर्नुहुन्छ तपाईँ? संसदमा के कुरा गरे? संसदमा प्रमाण ल्याउनुस्, च्यालेन्ज गर्छु भने होइन। प्रमाण त मैले त्यही भएर 2072 साल अघि नै किन भने? कार्तिक 10 गते किन भने? यो पहिलो पत्र कसले लेख्या? अनि उहाँले भन्नुभएको छ 2015 मा कसको सरकार? त्यही त म भन्दैछु। सुशील कोइराला हटेको 15 दिनपछि पत्र लेखिएको छ। त्यही भएर मिति नै तोकेर भन्दैछु त म। 2000 तपाईले अहिले पनि खोलेर हेर्यो भने अघि सुरुमा भनेको एउटा विषय तपाईले खोलेर हेरे भयो अहिले पनि दस्तावेज 2072 साल कार्तिक 10 गते अहिले पनि हुन्छ नि त। त्यतिखेर को प्रधानमन्त्री थियो भनेर फल्टाउँदा भइहाल्छ। के ठुलो कुरा पनि त्यसलाई मैले अघि भने तपाईले स्वीकार त गर्नु भएन। किनाराको साँची जस्तो भएर यसले त्यसलाई एउटा तपाईले राजनीतिक एजेन्डा बनाउन खोजिरहनु भएको होइन। गलत के गर्दो रहेछ हुन त। त्यो त प्रमाण बाहिर आएपछि मैले हेरेँ नि त। प्रमाण बाहिरिएपछि अनि त्यसै यो कहिले भए रहेछ, को रहेछ प्रधानमन्त्री, रक्षा मन्त्री को रहेछ भने त्यसपछि फर्काएर हेरियो। कुरो यति मात्रै हो। अर्को विषय छ नि सर, अब प्रधानमन्त्रीको अमेरिकाको भ्रमणको तयारी हुँदैछ भन्ने कुरो बाहिर पनि आएको छ। अब नेपालमा त जनताहरू नेताहरू त थरररर कामेर बस्नुपर्ने भयो नि। कतै राष्ट्रघाती यस्ता सन्धि सम्झौता हुने त होइनन्, भित्रभित्र सट्टा सुरु हुँदो रहेछन् होइन त? हेर्नुहोस्, यो चाहिँ नि राष्ट्रघाती चाहिँ नि सहकारी भन्छौँ, सन्धि यो बेकारको कुरा हो। सहकारी गर्ने जुन कुरा 2019 मै केपी ओलीकै पालोमा सिद्धाइसकेको रहेछ। यसै बुझौँ न। सम्झौता भइसकेको सहकारी भन्छु म, सम्झौताको कुरा नगर्नुहोस् न। यो कुनै सम्झौता स्वीकार गर्यो। यस, हामीले स्वीकार गर्यो, हामीले माग्यौँ, उनले हुन्छ स्वीकार गर्यो। अब सम्झौता हुन बाँकी छ होइन न? फेरि पनि तपाईँ यही कुरा बुझ्दै सम्झौता भइ नै सक्यो। यो बेकारको कुरा हो क्या। यो चाहिँ नि सम्झौता भनेर उड्लन एकदमै चाहिँ नि यो अतिरञ्जित ढङ्गबाट जुन प्रचार गरियो नि,
त्यो 10 बुँदाको एउटा चाहिँ सम्झौताको लागि तयार पारिएको छ भनेर बाहिर आयो नि सञ्चार माध्यममा, यो विषय के हो त? त्यही त म भन्दैछु, अतिरञ्जित ढङ्गबाट यहाँ त नेपालमा त सबै कुरालाई अतिरञ्जित ढङ्गबाट प्रस्तुत गर्ने र चाहिँ नि बडो गजब छ क्या, खोक्रो राष्ट्रवादी भन्छु म। खोक्रो राष्ट्रवादीको बन्नेको होड पो देखिन्छ त यहाँ त, नत्र होइन भने आफैले गरे चाहिँ दस्तावेज आफैले चाहिँ बल्ल थाहा पायो होला नि, उनीहरूले लुकाएर राखेको थियो, अहिले त बाहिरियो नि त। तर फेरि तपाईँकै पार्टी भनौँ तपाईँकै सरकारमा सहकारी गर्दै गर्नुभएका, सरकारमा सहकारी तपाईँहरूका पार्टनरसिप 5 दलमध्येका नेपाली नेकपा माओवादीका नेता देव गुरुङले भन्नुभएको छ प्रधानमन्त्रीको अमेरिकाको भ्रमण स्थगित गर्नुपर्छ भन्नुभएको छ। यो भनेको चाहिँ उहाँले सरकारले हेर्नुभयो एसपीजीलाई जोडेर। यता सुन्नु न, तेरिका यस्ता चाहिँ धेरै साथीहरूले कुरा नबुझिकन नि त बोले नि सुरुमा त यो चाहिँ नि एसपीपीका सन्दर्भमा जुन कुराहरू डकुमेन्टसहित प्रमाणसहित बाहिरिएको थिएन त्यतिन्जेल त काङ्ग्रेसकै साथीभाइले पनि त प्रधानमन्त्रीले संसदमा आएर बोलिदिनु पर्यो, भन्नु पर्यो, क्ल्यारिफाइड गर्नुपर्छ भनेर धेरै कुराहरू हाम्रै साथीभाइले पनि संसदमा बोल्नु भएको छ होइन, किनभने यो गम्भीर विषय हो। तर यति धेरै गम्भीर विषयलाई लुकाई एकदम लुकाएरै चाहिने सबै कुरा पहिल्यै सिद्ध्याइसकेका रहेछ भन्ने कुरा त अहिले न सबै प्रमाणसहित एमालेका नेताहरूले भनेको कुरालाई तपाईँले आधिकारिक त भन्नु भएन, तर उहाँले प्रदीप गेवालीले भन्नुभएको छ, पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो पहिला यो प्रस्ताव आएको हो या काङ्ग्रेसले त्यति बेला सकारात्मक देखायो तर हामीले रोकेर राखेको है यो उहाँले भन्नुभयो नि। काङ्ग्रेसले भनेको मतलब काङ्ग्रेसले चाहेको पास गर्थ्यो, हामीले रोकिदिएका छौँ। बाफरे, ऊ के थिए, ऊ परराष्ट्र मन्त्री होइन, यति धेरै गैर जिम्मेवार कुरा बोल्न मिल्छ? उहाँले त त्यस्तो बोल्नुभयो जस्तो मलाई लाग्यो, तपाईँले कुरो मिलाए जस्तो लाग्यो। होइन, यहाँ उहाँले भन्नुभएको छ, नत्र होइन भने परराष्ट्रका सरकारमा 2019 हुनुहुन्थ्यो पास गर्नको लागि भन्ने भनाइ, त्यो त बनावटी कुरा हो नि त। अहिले के पाऊँ कनी कच्चा पाऊँ, यो काउसो कता फालौँ भन्दा काङ्ग्रेसलाई टाउकोमा फालिदिउँ, कति गैर जिम्मेवार बन्न सक्या, कति धेरै गैर जिम्मेवार। आफै सरकार पढ्नु न, यसो हेर्नु, आफै सरकारमा बस्ने, आफै परराष्ट्र मन्त्री हुने, अनि फल्नाले त गरम भनेको थिएँ मैले रोकेर राखेँ, यति धेरै फदुर कुरा गर्ने। अझै अस्ति भर्खर उहाँहरूकै एकजना पार्टीकै म जस्तै एकजना पदाधिकारी जिम्मेवार व्यक्तिले संसदभित्र के बोलेको थियो, च्यालेन्ज दियो होइन, त्यो च्यालेन्जको 2 घन्टा टिक्नुभयो, उहाँको टिकेन नि त। त्यस कारणले गर्दाखेरि कति धेरै गैर जिम्मेवार छ एमालेका साथीहरू भन्ने कुरा त यो कुराले यो एसपीपी काण्डले त उहाँलाई त निर्वस्त्रै बनाइदियो। अब धेरै नभनौँ उहाँहरूलाई। तपाईँले निष्कर्ष, तपाईँहरूको नेपाली कङ्ग्रेसको निष्कर्ष, तपाईँ एउटा उपसभापति, यो तपाईँले भने सम्झौता भए पनि जे भयो नि यो भइसक्यो, यसको प्रक्रिया पुरा भइसक्यो हो? होइन, उहाँले चाहिने जे हुनु पर्थ्यो होइन, उहाँले चाहिने जुन गोप्य ढङ्गले गर्नुभयो त्यो गलत हो, एकदमै गलत हो, गलत काम गर्नु। मैले भनेको चाहिँ यसका प्रोसेसहरू अझै बाँकी छन् कि सिद्धियो अब यो जे हुनु भइसक्यो? होइन, अब चाहिँ यसलाई उहाँले जुन ठाउँमा पुर्याउनु भयो त्यसबाट ब्याक गराउनै पर्छ, म त त्यो भन्छु। त्यसो भए नेपाली कङ्ग्रेसको सरकार छ, यो चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो पनि भनिएको छ, गरे होइन त? त्यसो भए यो यस्तो हो काङ्ग्रेसले यसलाई सिधै खारेजी गर्छ भनेर संसदबाट प्रधानमन्त्रीले भन्न किन सक्नुभयो? प्रधानमन्त्रीले राष्ट्रघातको कुरा म गर्दिनँ भनिसक्नुभयो, सिद्धियो। अनि संसदबाट आम नागरिकलाई जानकारी गर्नु पर्दैन? होइन, तपाईँको मिडिया के काम लाग्यो त्यसो भए? जो मुलुकको प्रधानमन्त्रीले चाहिने उहाँले राष्ट्रघात काम गर्दिनँ भनेर हस्ताक्षर गरिदिनु भनिसक्नुभयो भनेपछि उहाँले चाहिने कुन ठाउँबाट भन्नु पर्यो भन्ने कुरामा भन्दा पनि उहाँको चाहिने ओजन, बोलीमा ओजन कति छ त्यो पो हेर्नु त हामीले त, इमान्दारी तलाई हेर्ने हो होइन। राजनीतिक बेइमान गर्नेहरूको पो चाहिने। नेपाली जनता त ठुलो आशंकामा छन् क्या, एमसीसी राष्ट्रघाती हो भनेर त्यत्रो जनता तुर्लिएर सडकमा आन्दोलन भयो, त्यत्रो भयो, पास गरी छाड्नु भयो तपाईँ? होइन, त्यो एमसीसी का सन्दर्भमा के फरक छ भन्ने सवाल छ अहिले। एमसीसी का सन्दर्भमा एउटा पक्ष हो त्यो होइन, र चाहिने त्यस सन्दर्भमा एका दुई राजनीतिक दल भए कोही कसैले पनि तपाईँले पारित गरे बेला विरोध गरेको देख्नुभयो? सबैले समर्थन गरे, बाहिर त स्वागत गरे, ढुङ्गा मुढा चल्दै थियो, स्वागत गरी गरेन। कसले स्वागत गर्यो? बाहिर चाहिँ स्वागत गरी गरेन,
स्वागत कसले गर्यो? प्रतिपक्ष दलले पत्रकार सम्मेलन स्वागत गरे, तपाईँ पुग्नु भएन होला सायद, अनि तपाईँको टेलिभिजन पुगेन, तपाईँकै पार्टीमा सहायता गरेका त प्रतिपक्ष भन्दैछु म। कार्यकर्ता उतारिरहनु भएको थियो। होइन, त्यो त उहाँहरूले अहिसास गर्नु पऱ्यो, पछि चाहिँ नि अहिसास गर्नु। त्यसमा त उहाँहरूले भन्नु पनि भयो, काङ्ग्रेसले जुन बुँदा सहित पास गर्न चाहन्थ्यो, हामीले व्याख्यात्मक घोषणा गरेर जे भए राष्ट्रघाटीबाट राष्ट्रवादी बनायो भनेर त भन्नुभएको छ। यो कुरा पनि छोडौँ। अब विषय कस्तो आयो भन्नुहुन्छ भने अब नेपालका नेताहरूले नि यो चाहिँ अब असंलग्न परराष्ट्र नीति अगाल्ने, पञ्चशीलको सिद्धान्तलाई पनि मान्ने भन्ने, तर यो भित्रभित्रै तपाईँले भन्नुभयो, सायद लाग्छ मलाई काङ्ग्रेसले पनि थाहा नपाएको होइन, काङ्ग्रेस पनि काङ्ग्रेसका नेताहरू पनि यो यति गुमराममा हुनुहुन्न, हेर्नुहोस् यो विषयमा राम्रै जानकार हुनुहुन्छ। तर तपाईँले एउटा कुरा के भने हरेक कुरालाई काङ्ग्रेसलाई दोष दिन खोज्दै हुनुहुन्छ कि, काङ्ग्रेस दोष दिन होइन, दोष थोपार्न खोज्दै हुनुहुन्छ। किन भन्दाखेरि काङ्ग्रेस दोष थोपारेकै होइन, जब चाहिँ नि काङ्ग्रेसले जानकारी गराउनु पर्थ्यो भन्ने मान्यता हो मेरो चाहिँ। काङ्ग्रेसले कहाँबाट जानकारी चाहिँ नि नेकपा एमालेका नेता केपी ओली शर्माको पालोमा पत्र लेखिन्छ र केपी ओलीकै पालोमा फेरि 2019मा आएर यसलाई हामीले स्वीकृति दियौँ है भनेर चाहिँ नि सेकेन्ड राष्ट्रले चाहिँ नि लुकाइदिन खोजे त्यसो भए सूचना दिन्छ र हामीलाई कहाँबाट थाहा हुन्छ, पहिला भन्नुहोस्। अझ लुकाइदिन खोज्नु भयो, उहाँहरूले लुकाएर राखेको रहेछ। अहिले बल्ल चाहिँ नि उहाँहरूले तीर हाम्रो छाती भन्न खोज्दा उनकै छातीमा तीर पुग्या मात्रै हो। अब यस्तो विषय बाहिर आउँदा पनि तपाईँ अब लो ठिक छ, नेपाली कङ्ग्रेस यसमा जानकारै थिएन, नेताहरूलाई केही थाहै नै थिएन, एमाले भित्रभित्रै साट सकेछ यस्ता कामहरू। मुलुकप्रतिको बेइमानी भनिसकेँ मैले यसलाई, जनताप्रतिको बेइमानी। योभन्दा ठुलो बेइमानी के हुन्छ? राष्ट्रघात योभन्दा ठुलो के हुन्छ? अब यो विषयको अन्तिम प्रश्न मेरो, त्यसो भए यो राष्ट्रघाती नै हो, देशको हितमा छैन भनेपछि काङ्ग्रेसले के गर्छ? यसलाई खारिज गर्छ? अब यो चाहिँ नि काङ्ग्रेस यसको विपक्षमा उभिन्छ सधैँ, भनेको खारिज गरिदिन्छ, खारिजको माग गर्छ भनौँ, हो त्यसो हुनुहुन्छ तपाईँहरूकै निर्णय हो नि। मैले अघि नै भनिसकेँ, ब्याक टु हुन्छ भनेर भनिसकेँ त मैले। अब अर्को विषय जाउँ, यसलाई धेरै घोत्याएन मैले। अब यो अर्थमन्त्रीको विषय बाहिर आयो, अर्थमन्त्रीले मध्यरातको 12 बजे कसैलाई भित्र ल्याएर, अर्थ मन्त्रालय भित्र ल्याएर सटाकसुटुक राजस्व थपगड गर्ने विषयमा उहाँले त्यसरी गर्नुभयो भनेर गम्भीर आरोप लाग्यो। यो आरोप लगाइसके पछाडि आरोपको बिचमै एमाले विरोध गरिरहेको थियो, बजेट पारित भयो। अब यसमा के हो? काङ्ग्रेसले या सरकारले त्यसमा केही छानबिन गर्छ कि यतिकै मान्छे के गर्छ? होइन, यसबारेमा त चाहिँ नि जिम्मेवार पदमा बसिसकेपछि जिम्मेवार ढङ्गबाट आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने म मान्यता राख्छु। र चाहिँ नि जुन मध्यरातमा कुनै व्यक्ति गैर जिम्मेवार व्यक्तिलाई पठाइयो र उनैको निर्देशन मान्न लगाइयो र त्यसपछि करको दायराहरू, करको चाहिने दरहरू तलमाथि गरियो भन्ने जुन विषय छ, यो गम्भीर रूपमा लिएको छु मैले व्यक्तिगत रूपमा। यो गम्भीर विषय हो, यो नैतिकतासँग जोडिन्छ र यो विषयमा वास्तवमा छानबिन समिति गठन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँ नेपाली कङ्ग्रेसको उपसभापति, एउटा जिम्मेवार नेता निष्पक्ष छानबिन गर्नु होइन, यस विषयमा तपाईँले पार्टीभित्र आवाज उठाउनुहुन्छ, सरकारलाई खबरदारी गर्नुहुन्छ या चाहिँ यो विषयलाई चाँडै टुङ्गोमा पुर्नुहोस् भन्नुहुन्छ? होइन, यस विषयमा चाहिँ यति धेरै कुरा बाहिर आइसकेपछि सम्बन्धित व्यक्तिले मैले होइन भनेर मात्रै पुग्दैन। यस्ता विषयहरूमा, यस्ता विषयमा चाहिँ नि निष्पक्ष छानबिन गर्नुपर्छ। निष्पक्ष छानबिनले जे देखाउँछ त्यही बमोजिम चाहिँ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस अलि मौन बस्यो यो विषयमा। त्यो भनेको मौन बस्नु भनेको चाहिँ कमिसनको चलखेल भयो, त्यो कमिसन चाहिँ कङ्ग्रेसको पोल्टासम्म नै आइपुग्यो कि भन्ने शङ्का गरे नि, त्यो हो? हेर्नुहोस्, अब यो मुलुकमा कमिसन तन्त्रको सबभन्दा खरो विरोध कसैले गर्छ नि मैले गरेको छु भनेपछि काङ्ग्रेसको चाहिँ पोल्टामा कमिसन आयो भने आइपुग्यो भने जुन आशंका गर्नुभयो त्यो चाहिँ नि तपाईँलाई सायद पाप पनि लाग्न सक्छ, होइन? किन भन्दाखेरि पापै लाग्ला, कुनै कुरा गर्दाखेरि धर्म सोचेर मात्रै बोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब यसमा मैले भनिसकेँ त, निष्पक्ष छानबिन गरौँ। छानबिन गर्न के काङ्ग्रेस डराएको छ र पछि हटिएको छ र? छानबिन गरौँ भनिराखेकै छु त। म केन्द्रीय उपसभापति हुँ र मेरो आवाज के हो भने यस्ता विषयमा छानबिन गर्नै पर्छ। होइन, यसमा तपाईँले भनिहाल्नुभयो, अरूले नबोले पनि धनराज गुरुङ बोल्नुहुन्छ,
त्यसले गर्दा तपाईँलाई प्रश्न गर्नैपर्छ। यदि पार्टीमा तपाईँ एउटा सोझो सिधा इमान्दार नेता हुनुहुन्छ, त्यस कारणले गर्दा पनि तपाईँसँग यो जानकारी आएन, भित्रभित्रै यसरी सेटिङ मिलिरहेको छ भने त के पाप लागेर मैले प्रश्न गरेँ तपाईँलाई, होइन र? तपाईँले नि सुनेकै भरमा प्रश्न गरिराख्नु भएको छ होइन, र सुनेकै भरमा संसदमा त्यति हङ्गामा भयो भनिसकेपछि यसलाई छानबिन गर्दा के बिग्रन्छ भने के? अनि यत्रो गम्भीर आरोप लगाएपछि कि मन्त्रीले राजीनामा दिनु पर्यो कि प्रधानमन्त्रीले सिधा खारेज गर्नु पर्यो? होइन न, कस्तो खारेज भने के? मन्त्री पदै खारेज छानबिन मन्त्री पद त खारेज गरेर के अर्थ मतलब मन्त्रीलाई नै बर्खास्त गर्ने भन्नु? त्यसो भन्नुहोस् न। राइट, बर्खास्त। त्यस कारणले गर्दाखेरि के चाहिँ मैले भनिसकेँ त, छानबिन गर्नुपर्छ भनेर होइन। यस्ता गम्भीर विषयहरू छन्, अहिले अर्थ मन्त्रालयसँग जोडिएको विषय यो अत्यन्त गम्भीर हो। यो विषयमा छानबिन पछि हट्नु हुँदैन। अब एकजना सांसदले भन्नुभयो सरकारले प्रतिपक्षलाई जिउँदो लास बनायो भन्नुभएको छ, यही विषयलाई लिएर गुमराममा बनायो अरे सरकारले, हो त्यही बनाइरहेछ? जिउँदो लास त भनेन होला हौ तपाईँले नि, पत्र पत्रिका आएकै विषयहरू मैले उठाइरहेको छु। कहाँबाट जिउँदो लास हुन्छ? त्यत्रो महिना संसदमा उहाँहरूले प्रतिपक्षले ताला लाएर भत्ता खाइराखेको थियो त। मर्या मान्छेले भत्ता खान्छ, जिउँदै मान्छेले खायो होला नि त्यो भत्ता। त्यसैले खै मलाई त त्यस्तो लाग्दैन के सत्ता पक्षले जिउँदो लास बनायो भन्ने कुरा त मैले पत्याउँदिनँ। न त यत्रो महिनाको हामीले बन्द गऱ्यौँ त्यसैले तल भत्ता सुविधा लिएनौँ भने एकजना प्रतिपक्ष सांसदले भन्यो? भनेन त। त्यसैले उहाँहरू जिउँदै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। ठिकै छ। अब यतापट्टि विषय कसरी भयो भने व्यापारीसँग अलिकति यो सरकार जसरी चलिरहेको छ आज, व्यापारी ठेकेदार गुन्डा डनको सेरोफेरमा त चलिरहेको छैन, त्यसैको सेरोफेरमा राखेर त यो बजेट तयार भएको छैन भन्ने गम्भीर प्रश्न छ। यसमा के भन्नुहुन्छ तपाईँ? मैले भनिसकेँ त अघि नै, त्यही त त्यही कुनै व्यक्ति पठाइयो भने छ नि त, यही त हो प्रश्न। तपाईँले जति गुन्डाको कुरा गर्नुहोस्, जति व्यापारी अथवा माफिया तस्कर आदि इत्यादि जे शब्द राख्नुहोस्, निष्पक्ष छानबिन गरौँ न भने के? निष्पक्ष छानबिनमा जानु पर्यो नि त। आशंकाहरू उब्जिसकेपछि त्यसको समाधान के त भन्दा छानबिन होइन त? ल त्यसो भए यो विषयमा निष्कर्षमा पुगौँ, सरकारले छानबिन गर्छ, दोषी पाए कारबाही गर्छ, यो तत्काल काम गर्छ, तपाईँ गर्न लाउनुहुन्छ? होइन, निष्पक्ष छानबिन त गर्नै पर्छ। यति कुरा उठिसकेपछि, आशंकाहरू उब्जिसकेपछि छानबिन गर्नै पर्छ। अर्को विषयमा गए फेरि, अब यो सरकार बनेको 9 महिना बितेछ, 9 महिनासम्म पनि न त मन्त्रीको न प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भयो। यो सम्पत्ति सार्वजनिक गर्नु पर्दैन कि गर्न नखोजेको कि हेलसेक्रै गरेको? अब यो सम्पत्ति छानबिन चाहिने के अरे सार्वजनिक चाहिने उहाँहरूले गर्नै पर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि नत्र यो चाहिँ नि एउटा ट्रेन्ड छ नि सार्वजनिक गर्ने। अब मन परितन्त्र हुन्छ नि, त्यसो भए त मन्त्रीहरू जाने बेला पनि भयो अरे भन्ने सुन्छु, तर पनि अहिलेसम्म आफ्नो सम्पत्ति सार्वजनिकै नगरिदिने। मन्त्रीहरूले प्रधानमन्त्री कार्यालयमा सम्पत्तिको विवरण बुझाइसक्नु भएको छ अरे, तर प्रधानमन्त्री कार्यालयले सार्वजनिक गर्दैन भने उहाँले मलाई त यो कुरा आफैले होइन, आफैले सार्वजनिक गरे भइहाल्यो नि। सार्वजनिक गर्न के सार्वजनिक गर्ने काम चाहिँ प्रधानमन्त्री कार्यालयको कि मन्त्री आफै गर्दा नि हुन्छ? आफैले गर्दा नि हुन्छ, त्यो ठुलो कुरा होइन, ठुलो विषय होइन। मन्त्रीहरूले चाहिँ नि आफैले पत्रकार बोलाएर आफ्नो कुरा राख्न सक्दैनन्? सक्छ नि त। कि अब यस्तो पनि अलिकति व्यङ्ग्यात्मक शैलीबाट एकजनाले भन्नुभएको छ, अब मन्त्री र प्रधानमन्त्रीको त्यो सम्पत्ति सुन्दाखेरि जनता आत्तिन्छन् भनेर सार्वजनिक नगरेको हो कि भन्ने प्रश्न छ। त्यो मन्त्रीहरूलाई नै सोध्नुहोस् न त। यो प्रश्न म जस्तो चाहिने बबुरोलाई सोधेर के काम छ? होइन, यसरी व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ भनिरहनु भएको छ। अब हुन त वास्तविक सम्पत्ति विवरण आउने होइन, हाम्रा नेता मन्त्री र प्रधानमन्त्रीले जहिले पनि दाइजो मात्रै देखाउनुहुन्छ। त्यही त त्यो अचम्म लाग्छ। तपाईँसँग यो कुरा हो भने म त बडो चाहिँ नि सहमतै छु। किन भन्दाखेरि मन्त्री भएकाहरू प्रधानमन्त्री भएकाहरूले सम्पत्ति विवरण हामीले पढ्यौँ भने हामीलाई लज्जा बोध हुन्छ कि यो पनि दाइजो, ऊ पनि दाइजो, यो पनि दाइजो भनेर लेखै हुन्छ। ए बाबा, गरिब मुलुकको चाहिँ छोरीहरू मात्रै धनी रहेछ कि क्या जस्तो लाग्छ कहिले काहीँ मलाई। गजब छैन त अनि? सबै दाइजो भनिदिन्छ। हेर्नुहोस्,
बडो गजब छैन त। त्यसै नै यो चाहिँ नि यो के हो त भन्दाखेरि कि निष्ठाको राजनीति हराएको वास्तवमा। सम्पत्ति विवरण बुझाइ नि नबुझाइ नि के फरक परेर जहिले पनि दाइजोबाटै प्राप्त गरेको भन्ने आइहाल्छ, त्यसले गर्दा खासै अर्थ छैन भनेर प्रधानमन्त्री कार्यालयले पनि वास्ता नगरेको हो किन? होइन, वास्तवमा चाहिँ नि सम्पत्ति सार्वजनिक त गर्नै पर्छ, नम्बर 1। नम्बर 2, यो दाइजो फाइजो भनेर लुकाएर अनि दाइजो भनिदिने के भनिदिने अनि सत्य तथ्य नआउने। त्यही भएर पनि मैले के भनेको थिएँ भने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा उपसाथी भइसकेपछि भलै त्यो विषयलाई अरू साथीहरूले अगाडि बढाउन त्यो जुन सकारात्मक भूमिका आएन। तर मैले के भनेको थिएँ भने 2046 सालको जनआन्दोलनपछि बनेका गाविस सभा अध्यक्ष, उपाध्यक्ष, नगरपालिका मेयर उपमेयरदेखि लिएर सांसद, सभासद, अझै मैले भन्दा म जस्तो सभासद बनेकाहरू अनि भूतपूर्व मन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूसम्मको सम्पत्ति निष्पक्ष छानबिन गर्ने सरकारले अठोट गरोस्, प्रयास गरोस्, सुरु गरोस् अब भनेर भनेको थिएँ क्या। किन भन्दाखेरि कम्तीमा नि, र मैले यो पनि भनेको थिएँ र त्यो चाहिँ नि सम्पत्ति छानबिनको सुरुवात म धनराज गुरुङको सम्पत्ति छानबिन गरेर सुरु गरोस् सरकारले, तब मात्रै नेपाली राजनीति चाहिँ नि एउटा नैतिकताको बाटोमा आउँछ भनेर बोल्ने मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि जब नेताहरूको सम्पत्ति छानबिन गर्ने कुरा उठ्छ, उठाउन नसक्ने र उठ्दाखेरि समर्थन गर्न नसक्ने लग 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 काम्नेहरूबाट देश त बन्दैन। अब यो कम्युनिस्टहरूको फेरि एकता हुन्छ कि भन्ने कुरा बाहिर लागिरहेको छ। माओवादी र एमालेका नेताहरूको भेटवार्ता चलिरहेको छ। अहिले माओवादी र नेकपा यसले भनिरहेका छन् काङ्ग्रेसबाट हामीलाई ठुलो धोका भयो, काङ्ग्रेसले हामीलाई भने जसरी विश्वास गरेन भनेका छन्। अब कम्युनिस्टहरूको एकता हुने हल्ला चलिरहँदाखेरि भेटघाट त बढिरहेको छ। अब काङ्ग्रेसलाई त एकल बनाउन छ नि, के गर्ने हो? किन चिन्ता गर्नुहुन्छ? एक्लै अगाडि बढ्न सक्छ र काङ्ग्रेस? चिन्ता किन गर्ने? भेटघाट हुनु ठुलो कुरा होइन, नौलो कुरा होइन। तपाईँहरूले धोका दिनुभयो अरे? होइन, यो बेकारको कुरा, यो धोका खुलियाम भन्दै हुनुहुन्छ त। प्रचण्डले भन्नुभएको छ यदि काङ्ग्रेसले हामीसँग त्यही अनुसारको जोरी खोज्ने हो भने एमालेलाई जसरी ठेगान लगायौँ त्यसै गरी काङ्ग्रेसलाई ठेगान लगाइदिनु भन्नुभएको छ त उहाँले। यो कुरामा त म टिप्पणी नै गर्न चाहन्न। किन, त्यतिले पुग्यो तपाईँहरूलाई? होइन, पुग्यो भने होइन। किन भन्दाखेरि म चाहिँ नि कसले के बोल्यो भनेर त्यही माथि धेरै टिप्पणी गर्न मलाई मनै लाग्दैन। त्यसमाथि किन टिप्पणी गर्नु पर्यो? मुख्य कुरा के हो भन्दाखेरि हामीले हिजो एलायन्स गर्न बाध्य भयौँ। त्यसको पछाडिको ब्याकग्राउन्ड के थियो भन्दाखेरि संविधान बमोजिम मुलुकलाई चलाउन, संविधान कुल्चियो भनेर हामीले एलायन्स गऱ्यौँ, गठबन्धन सरकार बनायौँ, त्यसपछि फेरि एलायन्स गऱ्यौँ। भनेपछि अब म यो राजनीतिक दाउपेचको कुरा बढी जान्दिनँ। मुख्य कुरा के हो भन्दाखेरि के त्यसो भए अब भागबण्डकै लागि अथवा चाहिँ नि आफ्नो जुङ्गामा ताउ लाउनकै लागि हो त हामीले राजनीति गरे या देश र जनताका लागि? तपाईँले कम्युनिस्टसँग गठबन्धन गरेर जुन प्राप्त गर्नुभयो सिट आज, त्यो कम्युनिस्टहरूको जुन टेकोले गर्दा प्राप्त गर्नुभएको होइन उहाँले भन्नुहुन्छ। तर तपाईँहरूलाई फेरि उनीहरूले सट्टै छोड्दै भने तपाईँहरूको हालत 2014 होइन। तपाईँलाई अझै पनि म भन्छु निष्ठाको राजनीति गरेर अघि बढौँ। म त यो भन्छु जनहितको कुरा गरौँ, जनता केन्द्रित, मुलुक केन्द्रित राजनीति गरौँ न। यो चाहिँ राजनीतिक दाउपेच जाल झेल म केही पनि जान्दिनँ क्या। तपाईँ पनि विरोधी हो क्या, कम्युनिस्टहरूसँग सहकारी गरेर जानु हुँदैन, चुनावी तालमेल गर्नु हुँदैन भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्थ्यो होइन? हो, थिएँ। तर जब केन्द्रीय कार्य समितिले निर्णय गरेपछि निर्णयको पक्षमा उभिएँ। प्रष्टै छ त, ढाक्नु छ। तपाईँहरूले जुन नेपाली कङ्ग्रेस एक्लै अगाडि बढ्यो भने सम्मानजनक मत ल्याउँछ भन्नुभएको थियो, तर अहिले जुन सभापतिले जे निर्णय गर्नुभयो त्यसले तपाईँहरूलाई फेरि तपाईँहरूका विषयलाई यसमा च्याप्टर क्लोज भइसकेको विषयमा तपाईँले किन कोटाइराख्नुहुन्छ? मिश्रित छ यो पनि। होइन, अझै अगाडि बाटो त अगाडि बढ्दैछ त। होइन, कम्युनिस्ट एकता हुने कि कम्युनिस्ट र गैर कम्युनिस्ट एकता भएर अगाडि बढ्ने या सहकारी गरेर? एकताको कुरा नगर्नुहोस् न, एलायन्सको कुरा मात्रै गर्नुहोस् न। एकता भन्नु युनाइट हुनु, युनाइट एन्ड
यो चाहिँ एलायन्समा त अतकाश जमिनको फरक छ नि। तपाईँले त एकताको कुरा गर्नु भएन क्या। हामीले कम्युनिस्ट काङ्ग्रेस एकता गरे भइगयो नि, किन बेकारमा चाहिँ सहकारी मात्रै भन्ने एकता गरे भइहाल्यो नि भन्ने किसिमका प्रश्न आएका हुनाले होइन। कसैले के प्रश्न गर्छ त्यस्तो प्रश्न पछि दौडे हुन्छ भने क्या, कस्तो कुरा गर्दै हुन्छ तपाईँहरू त्यसो भए अब कम्युनिस्टहरूसँग तपाईँहरू अब तपाईँले खासै टिप्पणी गर्न मान्नु भएन या गर्नु पनि हुन्न। तर त्यसमा चाहिँ अहिले माधव कुमार नेपालले भन्नुभएको छ हामीलाई काङ्ग्रेसले धोका दियो भन्नुभयो, प्रचण्डले भन्नुभयो काङ्ग्रेसले पनि यदि आफूलाई अहमता ठान्यो भने एमालेकै हालत बनाइदिन्छौँ भनिसके पछाडि तपाईँहरू चुप्प लाएर बस्न त मिल्दैन होला नि। फेरि पनि मैले भने मैले राजनीति के को लागि गरेँ भने यस्तो राजनीतिक दाउपेचको लागि गरेँ होइन, मैले राजनीति जनताको लागि गरेँ, देशको लागि हो मेरो राजनीति। मेरो नजर कता छ भन्दाखेरि मेरो नजर अब सुशासन गाउँ गाउँमा कसरी स्थापित गर्ने त्यताप्रति मेरो चिन्ता छ। किन भन्दा विगत 5 वर्षमा चाहिँ नि सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुग्यो। मेरो प्रष्ट कुरो छ। बेरोजु ठुलो आकार बेरोजु रहेको कुरा तथ्याङ्कले देखाउँछ। त्यो भनेको भ्रष्टाचारको एउटा ठुलो पक्ष हो, आशंका हो। त्यस कारणले गर्दा सुशासन कसरी स्थापना गर्ने हो मलाई त्यतापट्टि चिन्ता छ। अरू नेताहरूलाई के चिन्ता छ भने अब देखाइदिउँला खाइदिउँला हेरौँला यस्तो कुरा म जान्दिनँ क्या। अनि टिप्पणी गर्न तपाईँ नि माहिर हुनुहुन्छ नि, कहिलेकाहीँ तपाईँले अब कता कता हात्तीको कानमा के भन्ने चर्चा आयो होइन। त्यो त टिप्पणी होइन, त्यो त भाषणमा कहिलेकाहीँ साहित्य घुस्दाखेरि टिप्पणी नगर्ने तपाईँ पनि कहाँ हराउनु त। त्यो त साहित्य भाषणमा कहिले राजनीतिमा साहित्य चाहिँ नि मिसिँदा कहिले त्यो साहित्यलाई नबुझेर फेरि साथीभाइले नबुझी टिप्पणी पनि गर्छन्। नेताहरू कति धेरै रिसाउनु भयो त्यो विषयलाई लिएर? होइन उहाँ आक्रोशित हुनुभयो? होइन, फेरि पनि मैले अब मैले के त्यतिखेर फलाना पार्टी ढिस्कन पार्टी भने होइन नि त। त्यसैले साहित्य राजनीतिमा कहिलेकाहीँ साहित्य मिसिँदाखेरि साथीहरू अल्मलिन्छन् र अल्मलिएर त्यही टिप्पणी गर्छन्। अलि साहित्य नबुझ्ने साथीहरू पर्नुभएछ। राजनीतिमा साहित्य मिसिँदा त्यस्तै हुन्छ। म अलिअलि कहिलेकाहीँ कविता लेख्ने पनि गर्छु, त्यसैले पनि त्यो। अब अर्को विषय नि, जस्तो मन्त्रीमण्डल हेरफेरको विषय बाहिर आयो। अब नेकपा यसका मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री नियुक्ति गर्ने विषय र उहाँहरूले लिडसहित प्रधानमन्त्रीलाई बुझाउनु भयो। अनि एउटा पार्टीले गरेको निर्णयलाई प्रधानमन्त्रीले हुँदैन मान्दिन भन्न मिल्छ? होइन, यो बजेट पारित भएपछि गर्ने भन्ने सन्दर्भहरू जोडिएका छन् र अरू पार्टीको नि कोही त्यस्तो फेरबदल गर्ने भयो, एकैचोटि गरौँ भन्ने कुरा हो भन्ने कुरा मैले बुझेको छु सभापतिज्यूसँग प्रधानमन्त्रीबाट। त्यही विषय हो भन्ने मलाई लाग्छ। अब यो विषय उहाँहरूले अब प्रधानमन्त्रीले रोकिदिनु भयो त्यति बेला, अब फेरि बजेट त पास भयो, अब मन्त्री हेरफेर गर्ने कुरा चलिरहेको छ, त्यसो भए अब रोकिँदैन? त्यही त मैले भने नि त, अरू पार्टीको नि त्यो गुनासोहरू आएका छन् होइन, फेरबदलको कुराहरू आएका छन् र त्यसलाई एकैचोटि गर्नुहुन्छ कि जस्तो मलाई लागिरहेको छ। अर्को तपाईँलाई उठाउनै पर्ने विषय चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बालुवाटारबाटै सरकार चलाउनु भयो भनेर तपाईँहरू धेरै उफ्रिनु भयो होइन, धेरै विरोध पनि गर्नुभयो, सुनिन्छ धेरै विरोध गर्नुभयो कि कार्यालय उहीँ हो बालुवाटार यो भन्नुभयो। तर आज तपाईँका पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, बालुवाटारबाटै सरकार चलाइरहनु भएको छ, खोइ तपाईँहरू विरोध गर्नुहुन्न कि देखेको नदेखेको गर्नुभयो? वास्तवमा केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि बालुवाटारबाट चाहिँ कार्यालयमा धेरै आउनु भएको छैन भनेर बढी विरोध गरे तपाईँहरूले हो, मिडियाले हो होइन, मिडियामा छाप्ती भयो। दोस्रोमा तपाईँ पनि हो। दोस्रोमा कहाँनिर छ पल्टाएर हेर्नुहोस् न, त्यसै आरोप लगाइदिने तपाईँले होइन। अनि प्रधानमन्त्रीको कार्यालय निश्चित रूपमा होइन, त्यो त चाहिँ नि म प्रधानमन्त्री भयो भने त्यतिखेर मलाई सोध्नु होला कहाँबाट चलाउनु पर्छ, कसरी चलाउनु पर्छ, प्रधानमन्त्री भएपछि देश कसरी चल्नु कसरी चलाउनु पर्छ भनेर क्वेसन रेजै गर्न नहुने गरेर चलाउनु। तपाईँ बन्नुहोस् त्यसपछि त्यो प्रश्न आइ नै हाल्छ होइन, त्यो त प्रश्नै उठ्नै ठाउँ नहुने गरी काम गर्छु म। मसँग त्यो हिम्मत पनि छ, त्यो चाहिँ दृष्टिकोण पनि छ। अब कसले कहाँ कहाँबाट चलाउँछन् अनि त्यसपछि धनराज गुरुङलाई ल्याएर तपाईँले ख्याक गरेर प्रश्न सोधेर के अर्थ छ यसको?
एउटा मात्रै सुझाव भइसक्नुभयो नि, मेरो पुत्र उपसभापति भइसक्नुभयो नेपाली निश्चित कांग्रेसको रूपमा यति ठुलो पार्टीको। त्यही भएर त होइन? एउटा कुरा त सभापतिलाई पार्टी ट्याग गर्नु परेन। पार्टीबाट हुने काम हामीले सुधार्दै गएका छौँ। किन अनि पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने? पार्टीको चाहिँ नि सबै बैठकहरू प्राय बैठकहरू बलाटरमा हुने कुरालाई हामीले त्यसलाई होइन त्यसो गर्नुहुन्न। होइन, तपाईले अहिले भन्नुभयो देशले चाहेको तपाईँ जस्तै प्रधानमन्त्री हो, इमानदार योग्य पार्टीका सचिव, बैठकहरू हामीले केन्द्रीय प्रधानमन्त्री कार्यालयमै चाहेको गर्नुपर्छ। तपाईँ केन्द्रीय प्रधानमन्त्री कार्यालयमा हाम्रो शुभकामना नै छ त होइन, तपाईँ शुभकामना दिन चाहन्छु, अग्रिमी शुभकामना छ। तर तपाईँ अहिले उपसभापति हुनुभएको छ, तपाईँका पार्टीका सभापति एक स्टेप मात्रै माथिल्लो हो सभापति हुनुहुन्छ, तर तपाईँले भनेको त मान्नु पर्यो नि, सभापतिले मान्नु परेन? हेर्नुहोस् कि मान्नुहुन्न? होइन, यो प्रधानमन्त्री पदलाई हामीले जसरी पार्टीको आफ्नै पार्टीको खोल्टीको जस्तो मान्छौँ नि, ठान्छौँ नि, त्यहाँनिर चाहिँ गलत छ भन्ने मलाई लाग्छ। 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो। उहाँको नजरमा न कम्युनिस्ट न काङ्ग्रेस हो। सुझाव सबैले दिन पाउँछ, म पनि दिने गर्छु सुझाव बेला बेलामा। तर चाहिँ नि यो काङ्ग्रेसकै मात्रै खोल्टीको प्रधानमन्त्री जस्तरी अथवा कम्युनिस्टकै जस्तो खोल्टीको प्रधानमन्त्री जस्तरी या त ढाकछोप गर्ने या त विरोध गर्ने जुन ट्रेन्ड छ नि, एकदमै गलत हो। आफ्नै पार्टीको प्रधानमन्त्री भए पनि कमी कमजोरी रहेछ भने मजाले त्यसको विरोध गर्नुपर्छ। आफ्नै पार्टीको प्रधानमन्त्री राम्रो काम गरिरहेछ भने त्यसको सपोर्ट गर्नुपर्छ। तर तपाईँ आज चुइङ्क बोल्नुहुन्न, बोल्नुहुन्न, कहाँनिर बोलेको छैन। प्रधानमन्त्रीको विषयमा तपाईँले एउटा शब्द नि प्रयोग गर्नु। प्रधानमन्त्रीले गल्ती गरेको कहाँनिर छ मलाई भन्नुहोस् न। बालुवाटारबाट सिंहदरबार आएर दैनिक कार्यमा आउने र अफिस टाइमहरू या कार्यालयको टाइम के हो त्यसमा आउनु भएको छ त प्रधानमन्त्री? होइन, त्यो चाहिँ नि तपाईँले मलाई बुझाइदिनु पर्यो। कति दिन चाहिँ उहाँले प्रधानमन्त्री कार्यालय आउनु? 90% काम चाहिँ बालुवाटारबाटै भइरहेछ नि अहिले। नभन्नुहोस् न, नभन्नुहोस् न। होइन होइन, त जब हामी रेमा कल्पनामा डुब्छौँ नि, अनि त्यसपछि तपाईँ फेरि आउनु भएको छ। त्यसो भए पत्रकार होइन, कवि प्रधानमन्त्री बालुवाटारबाट सिंहदरबार दैनिक आउनुहुन्छ? मलाई के थाहा? तपाईँलाई थाहा होला नि। थाहा छैन? तपाईँलाई थाहा छैन? कति दिन तपाईँ भन्नुहोस्, महिनामा कति दिन आउनु भएको छैन भनिदिनु त। 90% भने त मैले 90% नभन्नु, कति दिन? महिना त्यसो भए तपाईँको 25 दिन आउनुहुन्न उहाँ? पक्का सिधा भन्दा पक्का हो। 90% को हिसाब गर्दा 20-25 दिन उहाँ आउनुहुन्न, 5 दिन जति आउनुहुन्छ भन्ने छ। 20-25 नभन्नुहोस् न, यो तपाईँले 20-25 नभन्नु न, ठ्याक्कै डाटा निकाल्नु। कुन दिन ज्येष्ठ, अहिले आषाढ हो, ज्येष्ठ महिनामा कुन दिन शनिबार र आइतबार बाहेक, साताको त्यतिखेर 2 दिन बिदा थियो, त्यो 2 दिन बिदा बाहेक कुन सातामा, पहिलो सातामा कुन दिन आएन, कुन दिन आयो, दोस्रो सातामा कुन दिन आयो, कुन दिन आएन, तेस्रो साता कुन दिन आयो, कुन दिन आएन। तपाईँ समग्र बुझिदिनुस् न, समग्र बुझिदिनुस्। 90% समय उहाँ बालुवाटारबाटै काम गर्नुहुन्छ, त्यो हाइपोथेटिकल कुरा 10% काम उहाँले तथ्याङ्क सिंहदरबार गर्नुहुन्छ अहिले। तपाईँ त पत्रकार होइन, 10% भने त तथ्याङ्कै हो। पत्रकार भनेको त तपाईँलाई चाहियो भने डाटा पनि ल्याउँला, डाटा दिनु ल्याउँला। होइन, ल्याउँला नभन्नु, अहिले दिनु न। अहिले डाटा छैन तपाईसँग पनि? यस्तो हाइपोथेटिकल प्रश्नहरूको आधार, 90% हाइपोथेटिकल आधारमा प्रश्नहरू 90% कोरिन हुँदैनन् क्या। त्यही भएर पत्रकार र नेता सबै बिग्रिया कारण यही भएर हो क्या। हामी हरेक कुरालाई हाइपोथेटिकल कुरा मैले डाटा तथ्याङ्क दिएँ छ। 90% यो डाटा हुँदैन। बालुवाटार भनिसकेँ कि जेठ महिनामा हो कि होइन भनेर मैले तपाईँलाई पनि थाहा छैन नि फेरि। जेठ महिनामा प्रधानमन्त्रीजी कति दिन जानुभयो, कति दिन जानु भएन, बिदा दिन बाहेक मलाई डाटा चाहियो त मैले भनिसकेँ। मैले त 90% भने तपाईँलाई थाहै छैन। पर्सेन्टको कुरै नगर्नुहोस् न, तपाईँलाई त्यो थाहा नभएर 90% भन्दै हुनु। होइन, यो त मैले भने ल धेरै चाहिएन, पहिलो हप्तामा कति दिन जानुभयो, कति दिन जानु भएन भनिदिनु त। जेठ महिनाको तपाईँलाई दिउँला 90% भने मैले फेरि दिउँला नभन्नु न। 90% यस्तो कर्मचारीहरू काखीमा च्यापेर चाहिँ हस्तक्षेप गरेर उहाँ पुग्नुपर्छ, शास्ति छ भन्ने कुरो बाहिर आइरहेको छ। अब बाहिर आइरहेछ, भनिरहेको थियो, यस्तो भनिरहेको थिए, फल्नाले भनेको थियो, यस्तो कुरा नै गर्ने हो। त्यसैले हामी राजनीति बिग्रेकै यसरी नै हो, यो मुलुक बिग्रेकै यसरी नै हो हामी। त्यसमा तपाईँ एउटा निष्कर्ष निकालिदिनुहोस् न त। प्रधानमन्त्री अहिले बालुवाटारबाट दैनिक सिंहदरबार कार्यालय आउनुहुन्छ। अब तपाईँले चाहिने मैले निष्कर्ष निकाल्ने हो, यस्तो कुरा मैले निकाल्ने हो। प्रधानमन्त्री गएर सोध्नुहोस् न, तपाईँ दैनिक
सिंहदरबार जानुहुन्छ कि हुन्न भनेर एकपल्ट सोध्नुहोस्। ल ठिक छ, उहाँलाई नै सोध्नुला। त्यसो भए तपाईँलाई सोधिने प्रश्न अब यसैमा यसलाई बिट मारौँ है त, उहाँलाई नै सोध्नुला मैले प्लिज है। अब अर्को विषय, यो सरकारका काम कार्यको विषय, बजेटका विषय नै बाहिर आए। बजेट अलि वितरणमुखी भयो र जुन लक्ष्य लिएको छ बजेटले 8% आर्थिक जुन आर्थिक वृद्धि र 7% मूल्य वृद्धि कायम राख्ने भनेको छ र उत्पादन चाहिँ 30% गर्ने भनेको छ। र यो हिसाबले अहिलेको बजेट आयो, यो वितरणमुखी भयो र विशेष गरी चुनाव केन्द्रित भयो भनेर भनिएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि जहिले पनि जडीबुटीलाई प्रतिबन्ध होइन खेती गर्नुपर्छ भन्थे। जस्तै 5 औँले त प्रतिबन्ध छ नि, खेती गर्नुपर्छ भन्थे क्या। यो बजेटमा छास मैले सुनेको छु खेती गर्ने भनेर, जडीबुटी खेती गर्ने भनेर। नेपाल नहुने देशै होइन, नेपाल त हुने देश हो। हुने खानेको देश बनाउन सकिन्छ, मजाले सकिन्छ। 1 दशकदेखि मैले जडीबुटी खेती गर्नुपर्छ भनेर प्रशिक्षण दिएँ पार्टीभित्र। अहिले बल्ल बजेटमा परेको छ, अलिकति खुसी लाग्छ त्यहाँनिर। अथाह बहुमूल्य जडीबुटीहरू छन्, त्यसको खेती गर्नै पर्छ नेपाललाई यति माथि उठाउने भनेर त्यो परेको छ। नम्बर 2, विदेशबाट धेरै आयात गर्न हुन्न, विद्युतीय यातायात सञ्चालन गर्नुपर्छ, इन्धनको होइन, यो चाहिने डिजेल पेट्रोलको होइन भनेर मैले धेरैपल्ट प्रश्न दिएको छु पार्टीभित्रै। अहिले त्यो पनि बजेटमा अलिकति छ्यास आएको छ। ग्यास, घर घरमा ग्यास पाइप त सम्भव पनि थिएन, छैन, त्यो बेकारको कुरा हो। बरु विद्युतीय चुलो घर घरमा विद्युतीय चुलो हुनुपर्छ भनेर धेरै मैले पार्टीभित्र प्रशिक्षण दिँदा भन्दै आएको थिएँ। अहिले त्यो पनि बजेटमा परेको छ। तर अरू एउटा त्यहाँनिर अलिकता त्यहाँ के भन्दा इन्डक्सन चुलो भनिदिँदाखेरि त्यो राम्रो भएन। लोकल खालको कोइल खालको हुन्छ नि विद्युतीय चुलो, त्यो भयो भने जुन भाँडो राखे पनि पाक्ने खालको हुनु पर्यो क्या हामीलाई त। हामी जस्तो गरिबको लागि त जुन कराई राखिदियो भने त्यहाँ पाक्नु पर्यो, जुन कुकर राखिदियो भने त्यसमा सिटी लाग्नु पर्यो क्या। त्यस्तो चुलो भनेको त्यो माटोकै चाहिने हुन्छ, अनि कोइल बिचमा हुन्छ, अनि यता पछि साइडबाट ट्याक्क गर्ने बन्द गर्ने अन अफ हुन्छ नि, हो त्यस्तो सिम्पल खालको चुलो चाहियो क्या मलाई त। म जस्तो गरिब त देशमा अत्याधिक छन्। हाम्रो लागि त्यो इन्डक्सन चुलो चाहिँ भनेपछि त्यो सेतो हात्ती जस्तो भइहाल्छ। फेरि त्यहाँ मिल्ने कुकर कस्तो हो त्यहाँ मिल्दैन भनेर सुन्दैछु म। त्यही बमोजिमको कुकर चाहियो अरे, त्यही बमोजिमको कराई चाहियो अरे, कहाँ खोज्न जाने अब हामीले फेरि। त्यही भएर बरु त्यो जुन कुकर बसाल्यो नि, जुन भाँडो बसाले पनि हुने भनेको त्यो स्थानीय लोकल हाम्रो छ नि एउटा कोइल भएको हिटर, के भन्छ त्यसलाई, हिटर नै भन्छ क्या होइन हो। त्यहाँ बसालिएपछि खाना पाक्नु पर्यो, त्यो खालको होस् भन्ने मलाई लाग्छ है। गरिब जनतालाई समेट्ने ढङ्गले ल्याउनुस् भनेर सुझाव दिनुभयो, तर सरकारले चाहिँ पुँजीपतिलाई समेट्ने ढङ्गले ल्यायो हो। अब यो इन्डक्सन भनेको त हाई लेभलकै हो, हाई लेभलको हो नि त होइन। अलि धनाढ्यले मात्रै किन्न सक्लान्, अब गरिबले त किन्न वितरण गर्छु भनेको छ, वितरण त गर्ने भनेको छ सरकार, गाउँ गाउँसम्म पुर्याउने भनेको छैन। तर वितरण गरेर के गर्ने त, फेरि किन्नु परेन भने क्या, त्योलाई म्याच हुने खालको भाँडो चाहिन्छ अरे क्या। त्यसमा जुन पाइ भाँडो चाहिने राखेर हुँदैन भन्ने कुरा त मैले जाने बुझेकै मान्छेसँग सोधिसकेँ यो विषय त। किनभने इन्डक्सन चुलोको कुरा बजेटमै आइसकेपछि त मैले त सोध्नु पर्ने, आफूले नबुझेको कुरो पहिला त यो के हो भनेर जसले चलाइराखेको छ घरमा उसलाई सोधेँ नि त मैले, तपाईँले चलाउनु भएको रहेछ, यसको के हुन्छ भनेपछि यो राम्रो छ एकदम धनराजजी, तर योसँग जुन पाइ त्यही भाँडो बसाले काम छैन भने क्या। उसले भाँडै देखायो मलाई, त्यसमा म्याचिङ गर्ने भाँडै देखायो क्या। कुकर पनि छुट्टै हुँदो रहेछ, त्यसको चाहिने कराई पनि छुट्टै खालको हुँदो रहेछ। त्यसो भएपछि त हामीलाई त हामी कसरी फेरि कता अर्कै भाँडो किन्दै यो विषय पनि भइहाल्यो। यतापट्टि तपाईँले भन्नुभयो पर्नु म यो बजेटकै कुरामा छु क्या। त्यस कारणले गर्दाखेरि यी विषय जे होस् चाहिने नेपालको विद्युत अत्याधिक उत्पादन गरेर त्यसको चाहिने हामीले उपयोग गऱ्यौँ भने यत्रो खरबौँ रुपियाँ हाम्रो त जान्छ नि त, डिजेलमा पेट्रोलमा जाने रोकिन्छ।
त्यसो भए यसमा पनि कमिसनको खेल भएछ भन्न मिल्यो, ताकि कि यी उत्पादन हुने भएको भए, जस्तो यहाँ राष्ट्रिय आविष्कार केन्द्र पनि छन् क्यारे, यहीँबाट उत्पादन हुने भए ठिकै हुन्थ्यो, गर्ने। तर यसमा पनि कमिसनको खेल भयो होइन गर्ने। अब यसलाई चाहिँ सरकारलाई सुझाव दिएर यसलाई गर्ने, लोकल उत्पादन गराउने यसलाई। त्यो गऱ्यो भने अझै पैसा सबै रहन्छ। इन्डक्सन चुलाउने आयात गर्नु परेन। अब चाहिँ नि डिजेल पेट्रोल पनि आयात गर्न बिस्तारै, के अरे ग्यास पनि, सिलिन्डर पनि अब बिस्तारै कम गर्दै जाने होइन। अनि त्यसपछि यता डिजेल पेट्रोलमा चल्ने गाडीलाई विद्युतीकरण गर्दै लैजाने। यी सब राम्रो विषयमा जाउँ हामी। त्यो भयो भने व्यापार घाटा घट्छ। व्यापार घाटा बढ्यो भने मात्रै नेपाल बन्दै जान्छ क्या, समृद्धिको बाटो समाउँछ, मेलो समाउँछ भन्नु पर्यो। यसरी चाहिँ नि जानुपर्छ। यसमा बजेटका सन्दर्भमा मेरो मिश्रित छ। कृषिको बारे तपाईँले भन्नुभयो नि, कृषिमा अलिकति बजेट अलिकति राम्रै छ यसपालि भनेको छ होइन। यसमा चाहिँ अलि अब आर्थिक वृद्धि दर भन्न, के अरे यहाँको उत्पादन चाहिँ 30% वृद्धि गर्ने भनेर भनिएको छ। आयातलाई रोक्ने, निर्यात बढाउने भनिएको छ। यसलाई कतिको सम्भव छ यो कार्य सञ्चालन गर्न, सम्पन्न गर्न? यसमा हेर्नुहोस्, यहाँ चाहिँ नि कुन ठाउँमा कुन चाहिँ नि बाली हुन्छ त्यसको विज्ञहरू फटाफट सरकारले ठाउँ ठाउँमा जमिनलाई हेरेर ठ्याक्कै ओल्लो पाखो र पल्लो पाखोमै फरक पर्छ नि त होइन। र चाहिँ नि बहुमूल्य चिजहरू रोप्ने गरौँ। यो ठ्याक्कै यो धान नल्याउनु, हामीले चामल आयात नगर्ने भन्ने होइन। यहाँ चाहिँ धेरै फलफुल उत्पादन गराउन सक्यौँ बहुमूल्य, किवीदेखि लिएर त्यसको बजारीकरण पनि सँगै हुनुपर्छ। जबकि जस्तै सुन्तला चिनले किन्छु भन्दाखेरि हामीले त्यसको चाहिँ नि विधि पुर्याउन नसक्दाखेरि अहिलेसम्म बेच्न सकिरहेको छैन नि त नेपालले। अथवा यसबाट हुने उत्पादनमा प्युरिफाइड गरेर, जस्तै त्यसबाट प्रदर्शन गरेर वाइन बनाएर, वाइन हामीले खानुपर्छ भन्ने त छैन नि, गुणस्तरीय वाइन बनाएर विदेशमा बेच्न सक्छौँ, छ नि त। त्यस कारणले गर्दाखेरि कृषिबाट मजाले चाहिँ फड्को मार्न सक्छौँ। अनि यता फेरि तपाईँहरूले जुन वृद्धा भत्तालाई उमेर घटाइदिनु भयो, 70बाट 68मा बनाइदिनु भयो, एमाले आफ्नो चाहिँ जुन एउटा आफ्नोले गरेको एउटा राम्रो कार्यको बेनिफिट या लाभ चाहिँ काङ्ग्रेसले लिनको लागि यसरी उमेर घटायो भनिरहेको छ। यो तपाईँहरूले जसरी सरकार ल्याएको छ नि, यो ठिक छ कि छैन 68 वर्ष बनाउनु? हेर्नुहोस्, यसमा चाहिँ नि वास्तवमा वृद्ध भत्ता अहिलेको सरकारले किन घटाउनु पर्यो त? 68मा किन झारेको? यो लहरले झारे पनि होइन। चुनाव आउँदैछ, चुनावलाई केन्द्रीकृत गरेर वृद्धहरूलाई भोट तान्ने मेरो गरेको। तपाईँ पत्रकार त्यसै होइन क्या? तपाईँ पनि मैले बोल्न पाएन, पहिल्यै चाहिँ नि भोट तान्ने मेलो भन्नुहुन्छ। यो किन हो त भन्दाखेरि म भन्दैछु नि त, तपाईँले भन्ने कुरा आएर त्यसो भन्नुभयो। म भन्दैछु नि त, होइन तपाईँले एकदम गलत कुरा भन्नुभयो। म त के भन्दैछु भने नेपालीको अहिलेको सरदर आयु भनेको 71 र 72 वर्ष हो। यसरी हेर्नुपर्छ क्या हरेक कुरालाई। नेपालीको एभरेज आयु भनेको कति भन्दा 71 र 72, पुरुषको 71, महिलाको 72 भनेपछि 70 वर्ष पुगेपछि बल्ल मरण घिटी बेला वृद्ध भत्ता यसलाई अझै 65 झार्दिउँ भने प्रधानमन्त्रीजीको ठुलो ऊ थियो। त्यही कारणले, किन भन्दाखेरि 65मा झार्दा कम सरदर आयुभन्दा 7 वर्ष, 6 र 7 वर्ष अगाडि त देखि त भत्ता खानु पाउनु पर्यो। राज्यले त्यो भार थेग्न सक्छ? मैले भने नि, तपाईँ चाहिने काम गरौँ यो मुलुकमा चाहिने। मैले अघि नै भनिसकेँ, यो मुलुकको उत्पादन गरेपछि वितरण गर्ने हो नि त। देशमा यति बेला आर्थिक सङ्कट छ, देश श्रीलङ्काको बाटोतर्फ अगाडि बढ्ने हो कि भन्ने गम्भीर एउटा प्रश्न पनि उठेको बेलामा वृद्धलाई भत्ता बढाउनुपर्छ, घटाउनुपर्छ, त्यसमा हामीहरू कुनै असहमति होइन। तर देशको आर्थिक अवस्थालाई मध्यनजर गरेर भन्दाखेरि यो ठिक छ कि छैन? देशको आर्थिक कुरालाई हामीले छलाङ मार्न सक्छौँ, त्यो दृढताका साथ म भन्छु। तपाईँले वाहियात विषयहरू, वाहियात कुराहरूलाई आयात गर्न छोडिदिनुहोस्, बन्दै गर्नुपर्छ, निषेध गर्नुपर्छ र नेपालकै प्रोडक्सनलाई प्राथमिकता दिनुपर्छ। त्यसो भयो भने त नेपाल बन्न त टाइमै लाग्दैन नि। यहाँ त चाहिँ नि नेताले चाहिँ नि खोइ त्यो त होइन होला जस्तो लाग्छ मलाई त। 10 लाखको कोट पनि लाउँछन् रे भन्छन्, त्यो त होइन होला भन्ने देख्नु भएको छैन? देखेको छु मैले, भनेको सुन्नु भएको, सुनेको छु, त्यो होइन होला भन्दैछु। त्यही भएर
जोस् विदेशी कुरा मन पर्ने मैले भन्न खोजे यो मानसिकताबाट हामी दूर रहनु पर्यो र नेपालकै उत्पादनलाई प्राथमिकता दिउँ। म त के भन्छु भने कि नेपालको हरेक उत्पादन जस्तै उदाहरणका लागि आफ्नो लोकल रक्सी पोखाएर वीरता देखाएर तपाईँको टेलिभिजनहरूले पनि देखाउने गर्छ नि होइन, पुलिस जान्छन् र लोकल रक्सी पोखाउँछन् अनि भोज भतेरमा के त भन्दा विदेशी रक्सीको छ्यालब्याल, पैसा विदेश गएन। त्यसैले लोकल रक्सी त्यही अवस्थामा होइन, फेरि लोकल रक्सीलाई ब्रान्डिङ गरौँ, गुणस्तरको मेन्टेन गराउन लगाउँ र त्यसलाई सिलबन्दी पनि गराउँ र करको दायरा पनि ल्याउँ, अझै करको दायराभित्र ल्याउँ। मैले 2-3 कुरा क्याटेगोरिकली भनिसकेँ। त्यसको ब्रान्डिङ गरौँ, त्यसको चाहिँ गुणस्तरीय बनाऊ, त्यसको सिलिङ गरौँ र त्यसको चाहिँ नि करको दायराभित्र ल्याउँ। यति कुरा गरेर तपाईले इमानदार नेता हुनुहुन्छ, एउटा प्रश्न भन्दैछु म यति काम गर्न सक्यौँ भने जापान जस्तो विकसित मुलुकले विदेशी रक्सीलाई नो इन्ट्री, दक्षिण कोरिया जस्तो विकसित मुलुकले विदेशी त्यहाँ जस्तो मुलुकमा विदेशी रक्सी नो इन्ट्री। नेपाल गरिब नेपालमा सारा चाहिँ नि ब्ल्याक लेबल रे के जाति लेबल रे ब्लू लेबल रे के बौलाएको भन्छु म कहिलेकाहीँ। क्या म आफै दङ्ग पर्छु कि किन खानु पर्यो त्यस्तो कुरा, कि त मैले जस्तो रक्सी नखाऊ भन्नु नि भएन, फेरि खानेलाई त खान दिनु पऱ्यो नि। मैले खाइनँ भनेर तिमीले नै खान पाउँदैन भनेर अर्कोलाई मैले भन्न त पाउँदिनँ, मसँग हक त छैन। तर खाने नै हो भने नि नेपालकै उत्पादनलाई प्राथमिकता दिउँ, प्रायोरिटी दिउँ। विकसित मुलुक त्यसै बने होइन नि। मैले अघि नै उदाहरण दिइसकेँ, 2टा मुलुक मैले हेरेँ, जापान र दक्षिण कोरिया, जहाँ विदेशी रक्सी निषेध छ। त्यसो भए यसो एउटा तपाईँले यही प्रश्न गरिहालेँ, जो जापान अमेरिका या बेलायतको कुरा गरौँ या चाहिँ चीनकै कुरा गरौँ, जो विकासको दृष्टिकोणमा हामीभन्दा धेरै अगाडि बढिसके, हिजो हामी सँगसँगै भएका 1980 र 90को दशकतिर उनीहरूले के कारणले गर्दा के उनीहरूले चाहिँ नीति लिएर यति धेरै लामो छोटो समयमा छलाङ मारे, हामीसँग चाहिँ के भएन? नेतामा के भएन, नीति के भएन, नेतृत्व लोभी पापी भयो, दृष्टिकोण विहीन भयो, निष्ठा भएन। मैले देखा त यही हो, सुशासन भएन, तस्कर र माफियाको जाल अहिले पनि छ। मलाई सोध्नुहुन्छ नि, र मैले यसै बोलेको छैन, संसदमा बोलेको मान्छे मै हो। अब यो देश कसरी विकास होला त? तपाईँहरू जस्ता सिधा सोझा इमान्दार नेता सत्तामा आउनै नसक्ने, अनि जहिले पनि त्यही भनौँ न ढङ्गले त्यसै गरी चाहिँ सौदाबाजी गर्ने, जो इमान्दार छैन त्यो मात्रै सत्ता पुग्ने हो भने यो देश कहिले बन्छ? होइन, निराश पनि हुनु छैन, निराश नहौँ। असल नेता छान्नका लागि नागरिकसँग जनतासँग म आह्वान पनि गर्छु। यति लामो समय भयो हामी कहाँ जसरी किन भन्दाखेरि मैले भन्दैछु त, जनताले पनि खराब काम नगरौँ। चुनाव अस्ति भर्खरै चुनाव हेऱ्यौँ नि हामीले, हेर्नुहोस् के भयो, चुनाव त फेरि आउँदैछ। चुनाव आउँदाखेरि जनता पनि एकदमै फियर हुनुपर्छ है, फियर। मासु भातमा आफ्नो अमूल्य मत बेच्न हुँदैन, 2-4 हजार अमूल्य मत बेच्न हुँदैन। दसैँ आए जस्तो गरिदिनु भएन, चुनावै हो, दसैँ होइन। त्यस कारणले त्यो ढङ्गबाट जनता अडियो भने निश्चितमा असल मान्छेहरू सत्तामा पुग्छ। त्यो दिन आउन धेरै छ भन्ने मलाई लाग्दैन फेरि, किन भन्दा जनता बिस्तारै सचेत हुँदै आएको छ भन्ने मलाई लाग्छ। असल इमान्दार नेतालाई सत्तामा पुर्याउनको लागि यति बेला जनताहरू लागि पर्नु पर्यो, सिम्टम बिस्तारै आउँछ भन्ने देखा पर्दैछ। अन्तिममा अहिलेको यो सरकार, तपाईँहरूको सरकार, 5 दलीय गठबन्धनको सरकार सफल कि असफल? यो मूल्याङ्कन तपाईँको हातमा छोडे। मूल्याङ्कन गर्न बडो गाह्रो छ, यो प्रश्न नै गाह्रो हो। होइन, प्रश्न गाह्रो भन्दा यो तपाईँ जसले प्रश्न गर्छ मूल्याङ्कन पनि उसैले गर्दा सजिलो हुन्छ। किन भन्दाखेरि यो चाहिँ नि सरकार सफल सरकार असफल भन्ने विषयमा चाहिँ नि यसरी एक क्षणभरमा सफल कि असफल भनेर यो चाहिँ नि अब्जेक्टिभ क्वेसन गर्ने विषय हो भन्ने मलाई लाग्दैन।
असफल भए ढलिसक्थ्यो होला। सफल भनौँ भने सफल भनौँ राम्रो भने- काम गरेको छैन, असफल भनौँ भने होइन, मेरो त्यही दृष्टिमा पार्टीको जिम्मेवार नेता कसरी भनौँ? होइन, सफल भनौँ भने मैले सुझाव दिएको त्यो ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू छानबिन गर्नुहोस् भनेको छु, त्यो त्यो गरेको अहिलेसम्म छैन। गरेको छैन। असफल भनौँ भने ढलेको छैन, चलिरहेको छ। चलिरहेको छ। बडो महत्त्वपूर्ण विचार राख्नु हो र हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।